स्टार हस्पिटललाई तपाईको पुरै अक्सिजन प्लान्टै सिद्धिएको प्लान्टै बिग्रेछ। कतिजना पेसेन्ट छ तपाईहरुको? 57 जना। सबै हाई फ्लोमा हो? होल अक्सिजन प्लान्टै बिग्रेर 2 घण्टामा सबै पेसेन्टहरुको उठे जाँदैछ, सबै हाई फ्लोमा छ रे। सबै कोल्याप्स हुने, यो त सबैजना एकैछिनमा मर्छ रे। हाई फ्लोमा छ रे हैन, 57 जना छ रे हैन। अनि एकदम आत्तेर फोन गर्नु भइरहेको थियो। 2 आवर्ससम्म मात्र पुग्छ रे अक्सिजन हैन। मेरो लास्ट होप तपाई हो, तपाईलाई त्यही भएर भनेको भनेर मलाई भन्नु भइरहेको थियो हैन। मसँग अहिले त्यहाँ छवटा छ हैन। म अरूहरुलाई पनि फोन गर्दैछु। मैले भर्खरै उता एपीएफ को डाक्टरलाई पनि फोन गर्दै। हजुर वालेट मसँग छ। म त्यो सीताको एकचोटि नम्बर मलाई पठाइदिनुस् न प्लिज। नम्बर दिनु आफै टमाको हामी आफै गर्छौँ। हजुर हजुर ए टुमा हो अलिकति स्टप भएको। हजुर उदन गुरुङ बोलिरहेको छु हैन, हामी नेपाल युथ अर्गनाइजेसनबाट। हजुर यो अहिले स्टार हस्पिटलको तपाईको चाहिँ अहिले सबै पेसेन्टहरु हाई फ्लोमा राखिरहेको रहेछ हैन, अक्सिजन हैन। उहाँहरुको प्लान्ट बिग्रेर तपाईको अनि 1.5 घण्टामा सकिन्छ। अब 1.5 घण्टामा सकिने आँटिरहेछ रे। 1.5 घण्टा भित्र तपाईको यो अक्सिजन सिद्धियो भने चाहिँ तपाईको 57 जनाको चाहिँ तपाईको ज्यान एकदम खतरामा छ के। अब यतापट्टि पुलिस हस्पिटलबाट केही गर्न सक्नुहुन्छ कि चाहिँ कोर्टबाट, किनभने यस्तो छ कि हजुर अहिले स्टार हस्पिटलबाट भर्खर हामीलाई फोन गर्नु भइरहेछ हैन। अनि यस्तो समस्या पर्यो भाइ, तपाईहरु के सक्नुहुन्छ भन्ने कुरा गर्नु भएको थियो के मलाई। अनि मैले एपीएफ लाई पनि भने तर्फबाट पनि केही उताबाट नेपाल पुलिसबाट नि 10 वटा 15 वटा जतिवटा आफूले सक्छ तपाईँ हैन। हजुर दाइ एकछिन खोल्नु त। हजुर अक्सिजन प्लान्टै बिग्रियो, त्यहाँ 57 जनालाई हाई फ्लोमा राखेछ। अब फेरि अब 1.5 घण्टामा सकिन्छ। अब यो अनि अब यताबाट अब हामीले एपीएफलाई पनि भन्यो, त्यहाँबाट 10 वटा सिग्नलहरू आउँछ अनि अरू ठाउँबाट पनि आउँदैछ। अब ट्रमाबाट पनि जतिवटा त्यो हुन्छ नि त्यतिवटा चाहिँ प्लिज त्यो तपाईँले त्यो फेरि अनि मैले त्यहाँ त्यो भने त्यसलाई अब त्यो फोन गर्छ। त्यो धेरै त छैन अरे कति अलिअलि 10 त्यो तपाईँले कल गर्नु। म उता नेपाल पुलिसलाई भन्छु। होइन यहाँको त्यो खै नम्बरहरू त्योबाट नै अलिकति उता पठाइदियो भने सबै हस्पिटलबाट के अलि त्यसरी गरेर गर्नु पर्ला के दाइ है दाइ। त्यो सन्तोष दाइसँग त्यो कुरा भाइ यतै छ है। राति फोन आएर हामी आइरहेछौँ दाइ। आउनु त मेरो दाइ। हजुर खाली सिलिन्डर छ त नि। यो चाहिँ तिमी जाऊ एम्बुलेन्समा लान्छ है दाइ। एम्बुलेन्समा अट्छु। एम्बुलेन्स अट्छ रे त्यो। ल फाइन धेरै ट्याकल ल उसको स्टप गरिदिनु। 2 घण्टामा तपाईको अक्सिजन सिद्धिन्छ। 57 जना पेसेन्ट्सहरु छ, हाई फ्लोमा छ है। इफ यु हेभ अ सिलिन्डर, इफ यु हेभ अ कार, प्लिज यतिकै रिजर्भ राख्नु भन्दा त्यहाँ पठाइदिनु होला हैन। कोही मान्छे बाँच्छ है, प्लिज स्टप गर्नु। हामीले एपीएफमा फोन गऱ्यो, एपीएफबाट पनि आउँदैछ। पुलिसलाई पनि फोन गऱ्यो, त पुलिसले पनि हामीलाई सहयोग गर्छ अरे। अब यो ट्रमाबाट जति सक्छ अब यहाँबाट हजुर दाइ आउनु चाँडै हजुर सिधा काट्नु चाँडै है दाइ चाँडै। अलि सिधा काटेर सिधा काटेर हो। हजुर हजुर माथि एउटा सिलिन्डर छ। त्यो माथिबाट पनि छ एउटा। के तपाईँको के पेसेन्टको हो कि के हो? पेसेन्टको, तर उहाँलाई अहिले अक्सिजन बेड छ कि हजुरहरूको पोस्ट हेरिरहेको थिएँ म भर्खर। ओके
त्यहाँ 57 जनालाई आइफुलमा छ 1.5 घन्टामा अब त 1 घन्टा पनि होला 1 घन्टामा सकिन्छ यहाँ पनि होइन बाहिरबाट गाइज अहिले चाहिँ हामी अक्सिजन सिलिन्डर लाँदैछौँ है यहाँ दाइले धेरै हेल्प गरिदिनु भएको छ हामीलाई है उहाँले हाम्रो किनभने यो ट्रमा सेन्टरको गाडी बोकेर हामी जाँदैछौँ अहिलेसम्ममा चाहिँ के अपडेट आयो भने हामीलाई पुलिसले चाहिँ भन्नुभयो कि सगरमाथा प्लान्टले पनि हामीलाई 5वटा सिलिन्डर चाहिँ अलिक भर्दै हुनुहुन्छ त्यो पनि त्यहाँ प्रोभाइड गर्छ अब अहिले नै फेरि पेट्रोल सकिनु पनि फेरि अघिदेखि बत्ती बोलाएको छ अब कहाँ भन्ने कि अब यस्तो राति फक के भइरहेको छ यो प्लिज अब यहाँबाट जतिवटा सिलिन्डर हामीले एपिएफमा फोन गरेर 10वटा सिलिन्डर म्यानेज गरेपछि ट्रमबाट 10वटा म्यानेज गरेपछि सगरमाथाबाट 5वटा सुमेरुबाट 10-15वटा चाहिँ त्यो अब यताबाट पनि जतिवटा सक्छ प्लिज त्यो चाहिँ त्यो म्यानेज गरिदिनुहोस् प्लिज सुदन दाई हजुर अनि तपाईँ कहाँ हुनुहुन्छ अहिले हजुर अनि त्यो कतिवटा त्यो सिलिन्डर पुग्यो त्यहाँ हजुर हजुर दाई ट्रमा हजुर हजुर त्यही त तपाईँ हुनुहुन्छ त कतिवटा छ अहिले इमर्जेन्सी चाहिँ त्यहाँ 1 घन्टामा सबै सकिन्छ त्यहाँ सबै सकेर त्यहाँ 57 जनालाई हाई फ्लोमा राखेको छ अफिस टाइम अब अहिले यस्तो इमर्जेन्सी भयो त्यो परेको बेला कहाँबाट त्यो चौकीबाट नै मलाई पठाउनु भएको तपाईँ यहाँ जानुहोस् म त्यहाँबाट भनिदिन्छु अनि अहिले जतिवटा चाहिन्छ तपाईँ त्यो लग्नुहोस् यहाँ जतिवटा भरेको छ नि भाइ त्यो चाहिँ लग्नुहोस् भनेर भनेको छ अब भोलि आएर गर्ने हो भने अब अहिले चाहिएको छ है त्यहाँ मर्छ क्या त्यहाँ खराब कतिवटा छ भनौँ न यता 20वटा चाहिँ भरेको छ हजुर भरेको चाहिँ कतिवटा छ होइन हामी चाहिँ इसार हस्पिटलबाट त्यहाँ चाहिँ एकदम इमर्जेन्सी पऱ्यो त्यहाँ अक्सिजन भरेको छैन अब त हामीले भने मिलेन होला अन्त यो चाहिँ अहिले 7-8वटा चाहिँ यहाँ भराएको छ भनेर भन्छ अब उनीहरू नदिनु भनेर भन्छ मुल्लाहरू हाकिमसँग त्यो कुरा हुन्छ भन्नु भन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा यहाँ खालि उयो गरेको छ हजुर दाइ त्यो हामी कुरा गर्छु जोसँग ओनरसँग कुरा गर्नुपर्ने गर्छु माथिसम्म अहिले चाहिँ यता यो 13वटा चाहिँ खालि छ 13वटा चाहिँ भरेको छ है होइन हजुर त्यही त हजुर त्यही त यो 13वटा चाहिँ यहाँ भरेको छ है ल यो चाहिँ प्रुफ छ है यो चाहिँ अब यिनीहरू चाहिँ यो खाली नै हो यो 13वटा प्रुफ छ अब यहाँबाट भन्नुभएको छ कि माथिसँग कुरा गर्नु ल ठिक छ तपाईँलाई चाहिँ एकदम धर्म नै लाग्छ दाइ होइन तपाईँलाई ठिक छ तपाईँले अब यस्तो बेला नि ओनरसँग होइन कि तपाईँले अहिले पठाउनुपर्छ क्या दाइ अहिले पठाउनुपर्छ क्या तपाईँले ओनरसँग पुरै यो त यो अहिले यो बेलुका त यो सल्भ गर्नु होइन हामी कुरा गर्छु भनिरहेको छु नि हामी कुरा गर्छु होइन हामी कुरा गर्छु तर अब अहिले टाइम छ त अब अहिले कहाँ कुरा गर्नु क्या दाइ कहाँ कुरा भन्नु न भन्नुहोस् न अहिले हेर्नु न 8वटा भरिरहेको छ क्या प्लिज तपाईँ कुरा बुझ्नु त्यहाँ त्यो मैले त्यसरी मिल्दैन सर होइन कुरा गर्नुहोस् कुरा गरेपछि सबै मिल्छ कि अनि ल म कहाँ कुरा गर्ने ल भन्नु उहाँले कुरा गर्छु भन्दै हुन्छ त जाउँ न दिल्ली सर सर बरु यसो गर्नु न सर तपाईँ चाहिँ यताबाट जति सक्छ त्यो चाहिँ त्यो कुरा गर्दै गर्नुहोस् हामी चिटसँगको प्लानमा पनि लिएर आउँछौँ है सर सब त म गर्छु यहाँबाट सर प्लिज अब त्यहाँ चाहिँ 13वटा भरेको छ सर त्यहाँबाट 13वटामा हामीलाई 10वटा मात्रै दिए पनि एकदमै ठुलो हुन्छ सर है सर म यसरी यो शङ्करको उसमा गएर त्यहाँ पनि अब कतिवटा हुन्छ अब 10-15वटा जति म त्यो चाहिँ त्यो माइज अब हामीले भन्ने कुरो सक्नेसम्म गराउँला के अरे अब ऊ त अहिले शङ्कर अक्सिजन प्लान्टमा छ हामी गएर पनि आधिकारिक रूपमा उसलाई पनि ल ठिक छ दाइ म त्यो खाली सिलिन्डरहरू सबै त्यो म गर्छु अनि त्यसपछि अब त्यहाँ शङ्कर अनि हो त्यो गर्नु पर्यो खाली सिलिन्डर कति हुन्छ 2-4वटा भर्न अब हामीले पनि रिक्वेस्टै गर्छ इसारा सुरु होइन कराउँदैन होइन त्यहाँ अब यो अहिले कतिवटा अब हामीले 5वटा हुन्छ कि 10वटा हुन्छ त्यो चाहिँ अब त्यो भरेर त्यहाँ त्यो लगिहाल्नु पऱ्यो अनि त्यो हिमालबाट पनि अब हामीले कतिवटा 3-4वटा जति त्यो भर्न दिन्छ अरे सो त्यहाँबाट पनि जतिवटा भर्न त्यो मिल्छ भरेर चाहिँ हामी गइहाल्नुपर्छ त्यही त हामी यताबाट त्यो त
त्यो गाडी स्टार गाडी हो हजुर तपाईँ हुन्छ नि यो चाहिँ हाम्रो स्टार हस्पिटलकै हो खाली सिलिन्डर लिएर यहीँ बसिरहनु भएको रहेछ अघिदेखि नै सो प्लिज अब चाहिँ अब तपाईँले चाहिँ हुन्छ नि जतिवटा भरेको छ त्यो चाहिँ प्लिज यसमा राखेर यो चाहिँ खाली सिलिन्डर ठिकै छ ठिकै छ ल यो खाली चाहिँ यो भर्नु पऱ्यो त है त यो भर्नु पर्यो होइन लाइनमै बस्नु लाइनमा कसरी बस्नु त है होइन अहिले त्यो दाइले भन्नुभएको अहिले ल ठिकै छ त्यो 5 वटा त्यो भर्नु दिन्छु भने 5 वटा चाहिँ भर्न सकिन्छ त्यो अनि त्यो गाडी चाहिँ 5 वटा झारेर कहाँ यहाँ ठुलो गाडी ल्याउनु होइन ल ठिकै छ यो 5 वटा यहाँ झारेर यो गाडी पछाडि स्वास्थ्य मन्त्रालयबाट नि यहाँ सरले त्यहाँ यहाँ ओनरलाई कुरा गरिसकेको छ हुन्छ एग्रिमेन्ट भइसकेको छ क्या भने सबैको एग्रिमेन्ट छ सबैको एग्रिमेन्ट छ के एग्रिमेन्ट अहिले इमर्जेन्सी परेको बेला चाहिँ एमर्जेन्सीको लागि हामी 5 वटा अहिले भरिदिन्छौँ अहिले 5 वटा होइन के अब 20 वटा अहिले कसरी भन्छ अरूलाई नदिने हामी यो हाम्रै यो त 20 मिनटमा यहाँ यो 25 मिनट कसरी निस्किन्छ 35 मिनटमा निस्किरहेको छ यहाँ ल 35 मिनटमा त अब तपाईँको के पछि आएर अगाडि थोरै हुन्छ त पछि आएर ए भगवान पछि आएर भनेर हुन्छ त्यहाँ माथिबाट आदेश आइसकेको छ नि सबैको आदेश थाहा छ हेर्नुहोस् ए भगवान सबैको अहिले अब इमर्जेन्सी परेको बेला यो इमर्जेन्सी यसको पनि छ तपाईँको पनि छ उसको पनि छ कस्तो इमर्जेन्सी भयो हेर्दा भन्नुहोस् सो शङ्करले चाहिँ हामीलाई यो 5 वटा सिलिन्डर चाहिँ भर्न दिने भनेर भन्नुभएको छ सो अहिले चाहिँ यो चाहिँ भर्नको लागि त्यहाँ राख्दैछौँ कस्तो यस्तो सिचुएसनमा अब हेल्प नगरी कहिले गर्ने यार भरिरहेको सिलिन्डर अलिकति म्यानेज चाहिँ गर्न सकिन्छ नि कि त भरेको सिलिन्डर पठाए पनि हुन्छ त अब फेरि भर्नलाई यहाँ कुर्नु पऱ्यो अब हिमालबाट 3 वटा मात्र भर्नु गयो भनेको अब त्यहाँ अलिकति मिलाएर त्यहाँबाट पनि 5 वटा जति भयो भने हामीसँग 10 वटा हुन्छ अनि कुन चाहिँ हस्पिटलको भनेको टेकु गएर टेकुको हस्पिटल है ओके ओके टेकुको अहिले चाहिँ म 5 वटा सिलिन्डर लिएर चाहिँ हामी स्टार हस्पिटल जाँदैछौँ यो टेकुको ट्रक रहेछ हाम्रो स्टार हस्पिटलकै गाडीलाई चाहिँ मैले 15 वटा सिलिन्डर चाहिँ खाली छ त्यहाँ त्यो चाहिँ क्युमा बस्नु भनेर आएको छु सो अब सकेसम्म अब हुन्छ नि अब यो जतिवटा सकिन्छ अहिले नै स्टार हस्पिटलमा लग्यो भने अब अलिकति समस्या तारिन्छ नि त्यो बेलासम्ममा अरू पनि भरिन्छ सो त्यही गर्न जाँदैछ फाइनली हामी चाहिँ अब स्टार हस्पिटल पुग्दैछौँ धेरै कोसिस गऱ्यो शङ्कर प्लान्टले 5 वटा भरिदियो र हामीले आफैले आफ्नो प्राइभेट सिलिन्डर चाहिँ 3 वटा एरेन्ज गऱ्यौँ त्यसमध्ये एउटा सिलिन्डर चाहिँ हामीलाई ट्रमामा एकजना दिदी हुनुहुन्थ्यो हाम्रो पोस्ट हेरेर हुन्छ नि लाइक हाम्रो यो सिलिन्डरको अभाव भयो भनेर हामीले पोस्ट गरेको त्यो हेरेर चाहिँ त्यो दिदीले हामीलाई कन्ट्याक्ट गरेर अनि उहाँको पेसेन्टको नै सिलिन्डर हामीलाई दिदिनु भयो क्या कस्तो आइ एम सो ग्रेटफुल यार लाइक यस्तो सहयोग गरिदिनु भएको छ नि त्यो दिदीले अब आफ्नो पेसेन्टको हुन्छ नि सिलिन्डर हामीलाई दिनुभयो कि अब आफै सोच्नुहोस् कि अब यस्तो बेलामा यसरी नै हामी साथ भएर सहयोग नगरिकन अब त्यहाँ त्यो हिमाल प्लान्टले एउटा पनि सिलिन्डर भरिदिन्छ अनि एउटा पनि सिलिन्डर भनिदिन्छ क्या अब त्यहाँ 15 वटा सिलिन्डर त्यत्तिकै क्युमा छ क्या त्यहाँ अब शङ्करमा फेरि त्यहाँ केही भनिदिएन अनि हामीले अब केही छैन ल यो 5 वटा सिलिन्डर म यो अर्को ट्रकमा लग्छु स्टार हस्पिटलमा म अहिले नै लग्छु अनि तपाईँहरू यो 15 वटा सिलिन्डर चाहिँ त्यहाँ क्युमा नै राख्नु अनि आफ्नो पालोमा आएपछि अब पछि भयो भनेर मैले भने अनि अब कस्तो क्या अब यो यस्तो बेलामा सहयोग नगरिकन अब कहिले गर्ने क्या दिमाग खराब गर्छ यार दिमागै खराब गर्यो त्यत्रो रिक्वेस्ट गरेँ मान्छेहरू पनि यार अब साउलाई गएर कुरा गर्ने अब 12 बजी केही साउलाई गएर कुरा गर्न जाने साउको नम्बर कहाँबाट खोजेर साउलाई फोन गरेँ फोन पनि उठाएन बस्ने भनेको होइन पछि गएर पनि दिएन क्या एउटा पनि गर्न दिएन क्या त्यो 3टा गाडीले मान्न थियो नि तपाईँलाई होइन अर्को मान्छे आयो कि विवेकको मगायो जस्तै गर्ने अनि त्यो बरु शङ्करकोले नदिने भनेको नि पछि रिक्वेस्ट एकदम गरेर 5 वटासम्म गर्नु चाहिँ म्यानेज गर्न सक्छ भनेर ल उहाँले भन्नु ल ठिकै छ भने 5 वटा चाहिँ गरिदिनु दिमाग खराब यार मलाई त त्यो 12 बजी फोन आयो अनि त्यताको 2 घन्टामा चाहिँ सबै सकिन्छ भनेर भन्नुभयो अनि के अब यो प्लान चाहिँ अहिले चाहिँ कामै गरिरहेको छैन
2 घन्टापछि बन्छ भन्छ, कहिले 2 घन्टा भन्छ, कहिले 4 घन्टा भन्छ सर। अब जे भए पनि हामीलाई अरूले कसैले नहेरे पनि हामीलाई भगवान्ले हेर्छ सर। यति मान्छे मात्रै बचाउनु पायो भने त्यही मात्रै राम्रो। हजुर हजुर हामी पनि त्यही त्यसैमै त्यही भएर नै लागिरहेको अहिले 60 जना छ सर। 60 जना छ कोभिडको 60 जना छ, न कोभिडको त कति छ अझै भन्दा 20-25 जना कोभिडै छ। अब त्यो अब यो अक्सिजनहरू त्यो हाम्रो दिनको रात्रमा दिनमा गरेर 200 वटा जान्छ। 200 जना जान्छ है म राति ड्युटी गर्छु, ए हजुर 100 कहिले 105 100। अब अहिले यो सिलिन्डरहरू चाहिँ त्यो नआएको भए त अब एकदम त्यो गाह्रै हुन्छ नि यति नआएको भए त तपाईँको 5 मिनटमा 5 मिनटमा सबै 60 जनाको प्लास्टिक त्यो 60 जनालाई चाहिँ हाई फ्लोमै दिइरहेको थियो है 60 जना हाइफामा छ। यति सिलिन्डर नआएको भएदेखि अब यो चाहिँ अब आज हामीले त्यो अब एपिएफले 10 वटा दिनुभयो, हामीलाई ट्रमाले 10 वटा दिनुभयो, हामीले आफ्नो पर्सनल 3टा ल्यायौँ। एकजना दिदीले चाहिँ त्यसमा चाहिँ एकजना दिदीले ट्रमाबाट आफ्नै पेसेन्टको दिनुभयो, अनि सगरमाथाबाट चाहिँ नि 5 वटा, अनि मानव कल्याणबाट 4 वटा। सो त्यति गरी चाहिँ हामीले चाहिँ अब यति सिलिन्डरहरू चाहिँ जम्मा गरेर अब स्टार हस्पिटललाई दियौँ अहिले राति नै। सो यसले गर्दाखेरि धेरैको ज्यान 60 जनाको ज्यान भनेर भनेको 60 जनाको ज्यान चाहिँ जोगिने भयो। अब भोलि बिहानसम्ममा चाहिँ अब अरू त्यो अब हात हुने गरेर सिलिन्डर बोकेर आज हात पुरा काम गर्छ। यदि चारैतिरबाट सहयोग नगरेको भएदेखि भयभरको बिमार जति छ त्यति सबै जान्थ्यो। 5 जना भेन्टिलेटरमा छ, 5 जना चाहिँ भेन्टिलेटरमा, अनि कतिजना चाहिँ यो हाई फ्लोमा हाइफामा त लगभग 55-60 जना छ। 55-60 जना चाहिँ हाई फ्लोमै थियो होइन थोरथोरैमा चाहिँ 10-15 जना होला। त्यो हजुर हजुर 70-80 का हाराहारी हुँदैन। 70-80 जनाको लाइफ चाहिँ अब हुन्छ नि एकदमै क्रिटिकल, एकदमै अब डेन्जरमै थियो। आज अब हामीले यति सहयोग गरेर चाहिँ अब हामीले यो अक्सिजन सिलिन्डर्सहरू नल्याएको भए लाइक उहाँहरूको ज्यान अब के भनौँ अब ज्यापु समाजले पनि ल्याउनु भएको रहेछ। सो ज्यापु समाजलाई पनि एकदम धेरै धेरै धन्यवाद। सो यो भने अक्सिजनले बचाएको भनेर यसरी ढोका छ कि उनीहरूले। अहिले राम्रो त